हेलो एभ्रिवान, सबैजनालाई जय मसी अनि नमस्ते। म हुँ तपाईँहरूको प्यारो साथी कला अनि दुईजना नानी बाबुको मम्मी। अनि आज चाहिँ म मेरो फुपू अनि मेरो फुपाको साथमा लोकल कुखुरा लिनको लागि चाहिँ बस्ती गइरहेकी छु। यहाँको गाउँ बस्ती अनि तपाईँहरूले हेरेर साथ अनि सपोर्ट गरिदिनु भएको होस्। अनि तपाईँहरूले मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब, लाइक, कमेन्टहरू पनि गरिदिनु भएको छ कतिले। धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ नेपालीको फार्म हो, यो बस्ती गाउँमा यहाँ आइपुगेको छु। तपाईँहरू चाहिँ म यो गाई देख्न सक्नुहुनेछ अनि यहाँनिर कुखुराहरू पनि छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो ब्लग। तपाईँहरूको धेरै माया साथ सपोर्टको लागि धन्यवाद। अनि यहाँनिर चाहिँ तारले घेरा लगाएको कारणले गर्दा चाहिँ काली देखाएँ। अनि गाई पनि यहाँनिर रहेछ, गाई अनि दुईटा गाईहरू छन्। अनि अलि पर चाहिँ बाख्राहरू पनि रहेछ। अनि म चाहिँ अहिले कुखुरा लिएर घर फर्किरहेकी छु। अनि अहिले चाहिँ म सुस्मिताको घरमा छु। उसले चाहिँ हाम्रो लागि केही खाजाहरू बनाउँदैछिन्, चाउमिन। यहाँ हेर्न सक्नुहुनेछ चाउमिन पाकिसकिसकेको छ लगभग। अनि हामीहरू चाहिँ खानुलाई रेडी भइरहेका छौँ। तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला। मेरो यो ब्लगलाई साथ सपोर्ट अनि माया गरिदिनु होला। अनि अब हामीहरू चाहिँ यहाँ खाइरहेका छौँ। तपाईँहरूले हेरिदिनु भएको लागि धन्यवाद फेरि पनि भन्दै यो भिडियोलाई म यहीँनिर इन गर्न गइरहेकी छु। फेरि पनि अर्को ब्लगमा उपस्थित हुने कोसिस गर्दै तपाईँहरूकोबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई, जय मसी।